अब चुनाव हुने नहुने अहिले पनि अन्यलको विषय छ हैन। अब यदि चुनाव भइहाले चाहिँ तपाईहरु चुनावमा जान तयार? ठिक छ, अब तपाईले जुन राजाको कुरा पनि ल्याइहाल्नुभयो। अहिले पछिल्लो समय राजा आऊ देश बचाऊ भन्ने बृहत नाराहरू लागेको पनि हामीले सुन्न पाएका छौँ हैन। तपाईलाई के लाग्छ राजा आउने सम्भावना चाहिँ कति छ? के वास्तवमा मंगोलले झण्डा राष्ट्रिय जनावर नमान्ने हो? एमएनओले बाहुनलाई गाली नगरी अघि बढ्न नसक्ने हो? आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु साखारे नेपाल युट्युब च्यानलमा। साथ दिइरहेको छु म चन्द्र लकान्द्रीले भने, क्यामेरामा साथ दिइरहनु भएको छ सागर श्रेष्ठले। आज हामी बिल्कुल पृथक विषयमा छलफल गर्न गइरहेका छौँ र अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमदेखि लिएर राजनीतिक कुराहरू आज हामी गर्नेछौँ। मंगोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य सुरज थम्बो लिम्बू हाम्रो माझमा हुनुहुन्छ। उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँ। धन्यवाद। जय मङ्गोल। अब पहिलो तपाईँलाई क्वेसन मैले राख्न चाहेँ, मङ्गोल भनेको चाहिँ के हो? मङ्गोल भनेको चाहिँ एउटा मानव रेस हो अथवा अस्तित्व भनौँ न। संसारमा जस्तै अब जात जाति त हुँदैन, संसारमा त एउटा रेसको आधारले चलेछ। त्यस कारणले गर्दाखेरि संसारमा चाहिँ अब 3वटा रेस छ, मङ्गोल, आर्य, निग्रो भन्ने कुरा हैन। यो कुराहरू मैले मात्रै हैन, तपाईँले नेपाली कक्षा 9 को पुस्तक 120 पेजमा पनि पढ्न पाउनुहुन्छ। वासुदेव त्रिपाठीले लेखेको नेपालको संविधानको धारा 84 को उपधारा 2 मा पनि जस्तै अब खस भन्ने कुरा आएको छ। त्यो खस आर्य भन्ने कुरा, त्यो आर्य पनि एउटा रेस छ, मङ्गोल पनि हो, तर त्यहाँ त छैन। त्यस कारणले गर्दाखेरि मङ्गोल भनेको चाहिँ खास मानव रेस हो, अस्तित्व। अब मङ्गोलको कुरा तपाईँहरूले उठाइरहँदाखेरि केही थरीले, केही मानिसहरूले चाहिँ आदिवासी जनजाति भनेर पनि कुराहरू आइराख्छ। यो मङ्गोल र आदिवासीमा चाहिँ के तात्विक फरक चाहिँ के छ यसमा? यो मङ्गोल र आदिवासी जनजातिमा धेरै आकाश पातालको फरक छ। किन भन्दाखेरि आदिवासी जनजाति भनेको कुनै वैज्ञानिक कारणबाट चाहिँ अनुसन्धानबाट ल्याएर प्रमाणित गरेको कुरा होइन। त्यो त यो नेपालका खसार बाहुन क्षेत्रीहरूले चाहिँ अब आफ्नो एउटा राजनीतिक पहुँच अथवा सधैँ आफू चाहिँ एउटा मालिक बन्नुको लागि होइन, त्यो एउटा दोस्रो मानवको दर्जा दिनुको निमित्त चाहिँ यहाँको बहुसङ्ख्यक थेप्चे चिम्से मूलवासीहरू जो एउटा शिक्षाबाट वञ्चित छ हैन, अथवा शिक्षा लिएर पनि उसले असली शिक्षा जुन पढ्नु पाएको छैन, त्यसको शिकार बनाएर चाहिँ उहाँहरूले चाहिँ एउटा 46 सालदेखि चाहिँ हिन्दू महासङ्घ इन्डियाको गोरखपुरबाट चाहिँ आदिवासी जनजाति भन्ने शब्द चाहिँ उहाँले पारित गरेर लिएर आयो। आदिवासी जनजाति भनेको वास्तवमा यो देशको मान्छे होइन, किनकि तपाईँलाई थाहा छ आदि र आदिम। आदि भनेको चाहिँ अथवा आदिम भनेको चाहिँ कुनै पनि कालखण्ड समयमा कहीँ कतैबाट आएको, यसलाई इङ्ग्लिसमा माइग्रेट अथवा माइग्रेटेड भनिन्छ। त कहीँ कतैबाट आएको होइन, बसाइसराई आएकोलाई आदिवासी भनिन्छ। अनि अब बाहुन क्षेत्रीहरूले नेपालमा शासकहरूले के भन्थे, हामीलाई आदिवासी बनाइदियो। आदिवासी भनेको उनीहरूले कसरी परिभाषा दिएको छ भन्दाखेरि सुरुमा कहीँ कतैबाट सुरुमा बसाइसराई आएर बसेको हैन, पहिलो बासिन्दा भन्दैको छ। त ठिक छ, हामी बसाइसराई आएको भने कुन देशबाट आएको, कहिले आएको, कुन मितिमा आएको, कुन तिथिमा आएको हैन, त्यो कुरो त आउनु पर्यो नि त, त्यो त छैन है। त्यस कारणले गर्दाखेरि आदिवासी भनेको चाहिँ एउटा राजनीतिक शब्द हो। उसले एउटा आदिवासीको नाममा चाहिँ एउटा आदिवासी भन्ने एउटा शब्द प्रयोग गरेर चाहिँ उसले एउटा यहाँका बहुसङ्ख्यक मूलवासीहरूलाई चाहिँ दोस्रो नागरिक अथवा विदेशी हो भन्ने एउटा देखाउनु खोजिरहेको छ। र यो जुन मङ्गोलले उठाइरहेको कुरा छ, हामीले चाहिँ यो बासिन्दाको आधारले आदिवासी होइन, हामी यहाँको भूमिपुत्र मूलवासी हो। मूलवासी भनेको चाहिँ यही भूमिबाट उत्पत्ति भएको, कहीँ कतैबाट चाहिँ नआएको है। त्यो चाहिँ एउटा मानवशास्त्री अथवा एन्थ्रोपोलोजिस्टहरूले पनि प्रमाणित गरेको कुरा हो। तपाईँ हाम्रो पुर्खाहरू, थेप्चे चिम्सेको पुर्खाहरू यही सिम्बोलिक माउन्टेन वरिपरि हैन उत्पत्ति भएको र हाम्रो पुर्खाहरूको अवशेष, मानव फसियल, दाँत बङ्गरादेखि लिएर हाम्रो पुर्खाले चलाएको ढुङ्गे युगको हात हतियार सम्पूर्ण कुराहरू फेला पारेपछि यिनीहरू चाहिँ यहाँको मूल बासिन्दा हो, उत्पत्तिवासी भनेर त ती एन्थ्रोपोलोजिस्ट अथवा वैज्ञानिकहरूले चाहिँ प्रमाणित गरिदिएको कुरा हो। त्यस कारणले गर्दाखेरि हामी हिँडिरहेका छौँ हाम्रो राइट अधिकारको लागि। अन्त यो मैले मात्रै होइन, तपाईँले एउटा बाहुनै हुनुहुन्छ दिल्लीराम खनाल, उसले पनि के भनेछ भन्दाखेरि यहाँका राई लिम्बू गुरुङ थेप्चे चिम्सेहरू यहाँको मूलवासी हो भनेर उहाँले पनि भन्नुभएको छ। तपाईँले अर्को हेर्नुहुन्छ एउटा पिएचडी खोजकर्ता हुनुहुन्छ होइन, उहाँ पनि पिएचडी हो, मालबिन ढुङ्गेल, उहाँले पनि भन्नुभएको छ यहाँका राई लिम्बू गुरुङ मगरहरू भनेको यहाँको खास मूलवासी हो होइन, यिनीहरू आदिवासी जनजाति होइन भन्ने कुरा त आएको छ। त सबै कुरा के हुन्छ भन्दा कसले के भन्यो भन्दाखेरि पनि त्यसको प्रमाण हुनु पऱ्यो क्या। त्यस कारणले गर्दाखेरि आदिवासी भनेको
यो देशको मान्छे होइन, आयातित पिपुल होइन, बसाइसराई कुनै समयमा आएर बसोबास गरेको एउटा कालखण्ड मिति तिथिमा त्यसलाई आदिवासी भनिन्छ भने हामी त आएको होइन। त्यस कारणले गर्दाखेरि एउटा वैज्ञानिक कारणहरू अथवा वैज्ञानिक तौर तरिकाले हेर्दाखेरि हामी चाहिँ यो देशको उत्पत्तिवासी हो भन्ने कुरा हामीसँग प्रुफ छ, प्रमाण छ। त्यस कारणले गर्दाखेरि हामी यहाँको मूलवासी भनेर चाहिँ मङ्गोलले चाहिँ वकालत गरेछ। आदिवासी जनजाति चाहिँ बाहुनको षड्यन्त्र मात्रै हो, त्यो हामी। ठिक छ, अब पछिल्लो राजनैतिक घटनाक्रमलाई कसरी निहालिरहनु भएको छ? अब जस्तो प्रधानमन्त्री केपी शर्मा ओलीले चाहिँ जब संसद विघटन गर्नुभयो, प्रतिनिधि सभाको संसद विघटन गरिसके पछाडि तपाईँको पार्टी र तपाईँको धारणा चाहिँ कस्तो छ? यो छ अब अहिलेको शासकहरूले होइन, जस्तै नेपालमा चोरी, बलात्कारी, डाका, भ्रष्टाचार, देश सिमाना मिच्ने बेच्ने यो सामान्य कुरा हो। यो संविधान, यो संसद विघटन होइन, गठन, यो सबै सामान्य कुरा। त्यो हाम्रो त्यसमा कुनै केही उयो छैन, किन त्यो उनीहरूको टाउको दुखाइ हो। मङ्गोल नेसनल नेसनको यसमा केही पनि छैन। उसले चुनाव घोषणा गरे पनि हामीलाई ठिक छ, हामी तयार छु, लड्ने नै हो। उसले गरेन भने पनि ठिक छ, किन भन्दाखेरि जबसम्म ब्राह्मणवादी अथवा बाहुनवाद जबसम्म सरकारमा रहिरहन्छ देशमा, तबसम्म यो कुरा भइ नै रहने कुरा, यो सामान्य कुरा। हाम्रो लागि यसमा कुनै टाउको दुखाइ छैन। र एउटा जुन तरिकाले चुनाव घोषणा गरिदियो, यसलाई त हामीले एउटा चाडको रूपमा लिएका छौँ। किन भन्दाखेरि जब चुनाव आउँछ नि, तब मात्रै हाम्रो मान्छेहरू तात्तिने अवसर पाउँछ, घर घरमा जाने अवसर पाउँछ, हाम्रो दाजुभाइलाई हाम्रो सन्देश दिनु पायो नि त होइन। त्यस कारणले एक किसिममा यो पनि हामीले कुनै दुःखै छैन, हाम्रो लागि यो खुसीको कुरा। तर यसलाई विघटन गर्नु, गठन गर्नु, घोषणा गर्नु, त्यो उसको टाउको दुखाइ। यसमा एमएनओको कुनै उयो छैन। मङ्गोल नेसनल नेसन सिर्फ हामीले गर्ने काम के हो त्यो मात्रै हामीले गर्ने, हाम्रो कर्तव्य हामीले भुल्नुहुन्न। त्यस्तो उनीहरूले विभिन्न खालको नेपालमा चाहिँ अब उनीहरूले देखाउँछ, कहिले के आन्दोलन, कहिले जुलुस, कहिले एमसिसीको कुराहरू आउँछ होइन, कहिले विघटनको, कहिले गठनको। त्यो चाहिँ एउटा जनतालाई चाहिँ अलमल्ल पार्ने, भ्रम पार्ने, आफ्नो स्वार्थ पुरा गर्नुको निमित्त उनीहरू एकअर्कामा चाहिँ बाजे जस्तो, जुधे जस्तो, खिचातानी गरे जस्तो, त्यो त एउटा जनतालाई चाहिँ त्यत्तिकै एउटा कठपुतली बनाएर नचाउनुको निमित्त त्यो उनीहरूको एउटा खेल मात्रै, त्यो खास केही पनि होइन। अब चुनाव हुने नहुने अहिले पनि अन्यलको विषय छ होइन। अब यदि चुनाव भइहाले चाहिँ तपाईँहरू चुनावमा जान तयार? बिल्कुल, हाम्रो विकल्प नै चुनाव हो। चुनाव हामी कुनै पनि हालतमा बहिष्कार गर्न सक्दैनौँ। चुनाव नै हामी एउटा लोकतान्त्रिक अथवा लोकतन्त्रवादी भएको हुनाले हामी जनताको घर घरमा गएर जनताको जुन उहाँको साथ सहयोग र उहाँको मायाले मात्रै हामी अगाडि बढ्ने हो। हामी कुनै पनि त्यस्तो हतियारमा विश्वास गर्ने, त्यो जुन एउटा आन्दोलनमा विश्वास गर्ने, सडक जाम गर्ने, आगलागी गर्ने, देश बन्द गर्ने, गाडी तर्फाउ गर्ने, यसमा हामी विश्वास गर्दैन। त्यस कारणले चुनाव चाहिँ हाम्रो सबैभन्दा महत्त्वपूर्ण एउटा भनौँ न हाम्रो निम्ति त्यो एउटा लडाइँ हो होइन। त्यस कारण चुनाव नै हाम्रो सप्ताहको चुनावमा जस्तो सुकै अवस्थामा जुनसुकै बेला पनि हामी तयार छौँ। अबको तपाईँहरूको राजनीतिक एजेन्डा, राजनीतिक रणनीति चाहिँ कस्तो हुन्छ? अब हाम्रो राजनीतिक एजेन्डा भनेको चाहिँ अब लगभग धेरैलाई त थाहा भइसक्यो होला। हामीले चाहिँ पहिलेदेखि नै लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारको निमित्त एउटा महेन्द्रको पालादेखि नै यो देशमा सायद कुनै पनि पञ्चायतकालमा राजाको विरुद्धमा अथवा राजासँग बसेर कुरा गर्नु सक्ने कसैको पनि हिम्मत थिएन। त्यतिखेर हाम्रो युगपुरुष सम्राट डाक्टर गोपाल गुरुङज्यूले चाहिँ महेन्द्रको पालादेखि नै महेन्द्रसँग चाहिँ झापाको गौरवधामा टेबल टक गर्नुभएको छ। अब संसार साँगुरिँदैछ। अब संसारमा राजा भन्ने चिज सकेर जान्छ। त्यस कारण तपाईँहरू पनि राजा हुनु भएन, नहुनुहोस्। तपाईँहरू यो देशमा आजीवन राष्ट्रपति भएर बस्नुहोस् र यो देशलाई लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार हुन दिनुहोस्। किनकि यहाँ जनता किरा फटेर चाहिँ मरिरहेका छ। अब जसरी त्यतिखेर त हिन्दू राष्ट्र थियो, हिन्दू राष्ट्र हुनु भनेको चाहिँ अथवा महेन्द्रले हिन्दू राष्ट्र घोषणा गर्यो। हिन्दू राष्ट्र घोषणा गर्नु भने चाहिँ एकलौटी बाहुन क्षेत्रीको मात्रै राष्ट्र भयो। हामी त अहिन्दू हो नि त, हाम्रो भएन नि त। त्यस कारण यहाँको बहुसङ्ख्यक जाति समुदाय धर्मावलम्बीहरूलाई समानता रूपले राख्नुको निमित्त त धर्मनिरपेक्षता सबैभन्दा सुइटेबल भएको हुनाले चाहिँ स्थापना कालदेखि नै हामी लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार चाहिँ त्यसको वकालत गर्दै आवाज उठाउँदै आइरहेछौँ। त्यो चाहिँ हाम्रो मूल एजेन्डाभित्र पर्छ। र अब हाम्रो रणनीतिहरू, हाम्रो राजनीतिक रणनीतिहरू भनेको अब त्यस्तो अब धेरै कुराहरू त हुन्छ, त सबै कुराहरू चाहिँ हामीले त्यो गर्नु पनि मिल्दैन होइन। त्यस कारण तपाईँहरूले यति बुझ्नुहोस्, हामी एउटा चुनावको माध्यमबाट जाने हो। चुनाव हाम्रो सप्ताहको, त्यसको अलावा हामीसँग कुनै पनि उयो छैन होइन। त अहिले चाहिँ अब गाउँ गाउँ जाने,
गाउँघरको जनताले चेतनशील बनाउने, उसलाई असली शिक्षाहरू बताउने, जुन हाम्रो नेपालमा हामी पढिन्छ नि, नेपालको स्कुल कलेज हुन्छ, त्यहाँनिर शिक्षा त छ, असली शिक्षा छैन। त्यहाँ हामीले पढे पनि बाहुनलाई नै फाइदा छ, नपढे पनि बाहुनलाई फाइदा छ। किन भन्दाखेरि नेपालको शिक्षामा तपाईँ हामी राई, लिम्बू, गुरुङ, मगर अथवा यहाँका बहुसङ्ख्यक एकछिनलाई तपाईँले पनि पढ्नुभएको होला होइन, तपाईँको बारेमा नेपालमा पढ्नु पाउनुभयो? कहिले पाउनुभयो? भएन नि होइन। त्यसरी नै मैले पनि पाएको छैन। त हाम्रो देशमा हाम्रै स्कुलमा हाम्रो विषयमा पढाइ हुँदैन, हाम्रो इतिहास यहाँ पढाइ नै हुँदैन। त्यस कारणले गर्दाखेरि नेपालको शिक्षाले चाहिँ पढे पनि हामीलाई फाइदा छैन, नपढ्दा पनि फाइदा छैन, तर पनि पढ्नु चाहिँ पर्छ। पढिसकेपछि मात्रै सत्य र असत्य छुटाउन सकिन्छ। त्यस कारण हाम्रो रणनीतिहरू चाहिँ अब त्यही हो, गाउँ गाउँ जाने होइन, हाम्रो दाजुभाइले चेतनाको विकास गर्ने। जब उनीहरू चेतनशील बन्छ, जब मान्छे चेतनशील बन्छ, त्यो सब थक हो, त्यही प्रपर्टी हो, त्यही परिवर्तन हो, त्यही सम्पत्ति हो, त्यही विकास हो। र त्यही सब थक भएको हुनाले पहिलो हाम्रो जनता चेतनशील हुनु पर्यो। त्यस कारणले गर्दाखेरि हामी चाहिँ गाउँघरमा चाहिँ अहिले चाहिँ प्रशिक्षणद्वारा चाहिँ घर दैलो गरेर चाहिँ जनचेतना चाहिँ जगाउने कामहरू गरिरहेका छौँ। ठिक छ, अब तपाईँले जुन राजाको कुरा पनि ल्याइहाल्नुभयो, अहिले पछिल्लो समय राजा आऊ देश बचाऊ भन्ने बृहत नाराहरू लागेको पनि हामीले सुन्न पाएका छौँ होइन। तपाईँलाई के लाग्छ, राजा आउने सम्भावना चाहिँ कति छ? त्यो अब मरिसकेको त्यो भूत आउने कुरा हुँदैन है, त्यो एउटा लासलाई काँध हाल्ने काम जस्तो मात्रै हो। राजा आऊ देश बचाऊ पनि कसले भनेको छ? तपाईँले हेर्नु भएको छ, अस्ति देख्नु भएको छ मिडियामा, त्यो राजा आऊ देश बचाऊ भने इन्डियाका नम्बर प्लेट भएको त्यहाँको बाहुनहरू थिए, त्यहाँको गाडीहरू ल्याएर चाहिँ नेपालमा कुद्दै थियो होइन। नेपाल 2-3 करोड जनतामा त्यहाँ कति थियो र? 1% पनि थिएन। त्यसले के राजाले, राजा भनेको सकिसकेको, राजा आउँदैन र कुनै हालतमा आउँदैन, तपाईँहरू ढुक्क हुँदा हुन्छ। हरेक जनता जो कोही पनि ढुक्क हुँदा हुन्छ। राजाले देश बनाउने भए होइन, यत्रो वर्षसम्म त राजाले शासन गरेको थियो नि, बन्यो। राणाले शासन गर्यो बनेन, राजाले शासन गर्यो बनेन होइन। त अहिले बाहुनहरूले पनि त्यसरी नै शासन गर्दैछ, बाहुनले पनि बनाउनु सकेन। त यिनीहरू भनेको सबै पतनको बाटोतिर लागिसकेको हुनाले चाहिँ राणा पनि सकियो, राजा पनि सक्यो, अब देखिरहनु भएको छ भोलि को सक्ने होइन। त्यस कारणले गर्दाखेरि त्यो राजा आऊ देश बचाऊ यो सबै केही पनि होइन। अब के अरे तपाईँहरूको अर्को एउटा कन्ट्रोभर्सीको कुरा पनि छ, जुन पछिल्लो समय झन्डा जलाइएको कुरालाई लिएर विभिन्न सामाजिक सञ्जालमा चाहिँ एक किसिमको प्रतिक्रियाहरू पनि आएको हामीले सुनेको हेरेका छौँ। के वास्तवमा मङ्गोलले झन्डा राष्ट्रिय जनावर नमान्ने हो? यसो झन्डा विश्वलाई आफ्नो देश चिनाउने एउटा प्रतीक हो। झन्डा जलाउनु हुँदैन, त्यहाँ हाम्रो पनि मान्यता हो। तर नेपालको झन्डा जुन 2 चुचे छ नि, त्यो चाहिँ फेरबदल गर्नुपर्छ, बदल्नुपर्छ भन्ने हाम्रो मुद्दा हो, हाम्रो त्यो माग हो। किन भन्दाखेरि त्यो झन्डा भनेको इन्डियाको अन्तिम हिन्दू राजा पृथ्वीराज चौहानले त्यो प्रयोग गरेको झन्डा हो। अहिले पनि तपाईँले अजयगढ स्टेट हुँदा गएर हेर्नुहुन्छ भने देख्नुहुन्छ, इन्डियाको पुरानो मुभीहरू, ऐतिहासिक मुभीहरू हेर्नुहुन्छ भने त्यहाँ पनि त्यो 2 चुचे झन्डा फरफराइरहेको हुन्छ। त्यो झन्डा भनेको इन्डियाका हिन्दूहरूले चाहिँ मन्दिरमा प्रयोग गरेको झन्डा हो। जब मुस्लिमले उनीहरूको त्यो झन्डा उनीहरूको राजा मारिदियो, त्यसपछि उनीहरू खेदिएपछि नेपाल आउँदाखेरि उनीहरूले त्यो झन्डा लिएर आइसकेपछि नेपालका यहाँका बहुसङ्ख्यक मूलवासीहरूलाई षड्यन्त्र गरेर चाहिँ मारिसकेपछि उनीहरूले यो देशलाई चाहिँ एकलौटी रूपमा हिन्दू राष्ट्र बनाएर चाहिँ अनि उनीहरूले त्यो झन्डा नेपालमा राख्यो। अब राष्ट्रिय झन्डा बनायो, त्यो झन्डाले यो देशको अथवा तपाईँ हामीलाई त्यहाँ कुनै पनि प्रतिनिधित्व गरेको छैन। त्यसको मुनि हामी छैनौँ, किनकि यहाँका हिमाल पनि छैन, यहाँका हरियो वन जङ्गल पनि छैन, खोला नदी नाला पनि छैन। यहाँ हामी मूलवासीहरूको त्यहाँ कुनै पनि चिज त्यहाँ प्रतिबिम्ब नझल्केको हुनाले त्यहाँ मात्रै बाहुन र छेत्रीले मात्रै त्यो झन्डाले चाहिँ नेतृत्व गरेको हुनाले त्यो चाहिँ अराष्ट्रिय हो भन्ने चाहिँ हाम्रो ठाउँमा। किन भन्दाखेरि तपाईँहरू पढे लेखेको हुनुहुन्छ, 55-56 सालको तपाईँले नेपाली कक्षा 9को पुस्तकमा हेर्नुहोस्, त्यहाँनिर एउटा विषय छ हाम्रो झन्डा भन्ने। त्यो झन्डा त्यो विषय त्यहाँ त्यो अध्ययन गर्नुहोस्, त्यहाँ के लेखेको छ, त्यो राजा हिन्दू आर्यहरूको मात्रै प्रतीक भन्ने कुरा त्यहाँ प्रष्ट खुलेको छ। त्यस कारण हामी त हिन्दू होइनौँ नि त होइन। त्यस कारणले गर्दाखेरि अब धर्मनिरपेक्षता भइसकेपछि, लोकतन्त्र आइसकेपछि त फेर्नुपर्छ पर्दैन कि यो बाहुन छेत्रीको मात्रै देश हो होइन। त्यस कारणले गर्दाखेरि संसारमा चाहिँ त्यसरी 2 चुचे झन्डा हुँदैन, राष्ट्रिय झन्डा संसारमा 4 कुने हुन्छ होइन। राष्ट्रिय जनावरको विषयमा चाहिँ म त्यसमा आउँदैछु। त्यस कारणले गर्दाखेरि हामीले भन्नु खोजेको के भन्दाखेरि त्यो झन्डालाई जलाउने होइन, च्यात्ने होइन, त्यसलाई चाहिँ
म्युजियममा फेरेर राख्ने आउने भावी सन्ततिले पनि त्यो झन्डा किन अराष्ट्रिय भयो भन्ने कुरा उसले अध्ययन गर्नु पाउनु पर्यो, उसले बुझ्नु पाउनु पर्यो। त्यसले त्यसलाई सुरक्षित म्युजियम हुँदा राख्नुपर्छ। तर जलाउने भन्ने त्यो मङ्गोल नेसनल अर्गनाइजेसनको होइन, तर केही त्यस्ता अब भनौँ न हाम्रो साथीभाइहरूमा होइन आफ्नो व्यक्तिगत यो अब प्रचारको लागि होस् या आफू फेमस हुनुको लागि चाहिँ उसले कुनै एउटा सोचेर होइन त्यसलाई जलाउने काम भयो, त्यो चाहिँ हामी पनि त्यसलाई चाहिँ मान्दैनौँ। किनकि जलाउने काट्ने मार्ने यो अराजक मङ्गोल नेसनल अर्गनाइजेसनको होइन, हाम्रो चाहिँ भनाइ त्यो फेर्नुपर्छ। अब राष्ट्रिय जनावर गाई होइन, अलिकति झन्डालाई नै म थोरै प्रष्ट पार्नको लागि अनुरोध गर्न चाहन्छु। जुन छ नि अब तपाईँले भन्नुभयो जुन दुई चुचे झन्डाले चाहिँ हाम्रो राष्ट्रिय प्रतिनिधित्व गर्दैन सबै समुदायको भन्ने कुरामा कस्तो खाले चाहिँ झन्डा हुनुपर्छ जसले चाहिँ हाम्रो सिङ्गो सबै जाति वेशभूषालाई चाहिँ समेट्न सक्छ? धेरै राम्रो, धन्यवाद। यहाँले धेरै राम्रो कुरा दिनुभयो। जस्तै हामीले धेरै अगाडि नै नेपाल सरकारलाई हाम्रो युगपुर सम्राट डाक्टर गोपाल गुरुङले चाहिँ लिखित रूपमा यो कारणले गर्दाखेरि यो झन्डा दुई चुचे झन्डा अराष्ट्रिय हो, त्यस कारण यो खालको झन्डा आउनुपर्छ भनेर उहाँले खाका कोरिओरी होइन पहेँलो कलरको जुन एउटा प्रस्तावित झन्डा हामीले पेश गरेका छौँ र त्यसको बिचमा 16वटा तारा छ होइन, सानो मसिनो बराबरको र बिचमा एउटा ठुलो तारा चम्किलो तारा छ जुन 5वटा चुच्चा भएको। त्यो चाहिँ एउटा प्रस्तावित राष्ट्रिय झन्डा चाहिँ हामीले त्यहाँ पेश गरिसकेका छौँ। त्यो किन गरेको भन्दाखेरि अब यो देशमा बहुसङ्ख्यक जाति समुदायहरू बसोबास गरेको हुनाले चाहिँ त्यो मसिनो ताराले के जनाउँछ भन्दाखेरि सबै समान हो, दलित अछुत जाति भनिनु हुँदैन। यो देशमा सबै बराबर र सबै समान हुनुपर्छ र समान अधिकार पाउनुपर्छ। र त्यो ठुलो तारा चाहिँ जो कोही पनि एउटा जुन नेपाल शासकहरूले बनाएको एउटा दलित भनेर एउटा घृणित नाम दिएको छ हाम्रो दाजुभाइहरूमा, ती एउटा दलितलाई हामी दलित भन्दैनौँ, उसलाई हामी एउटा मूलवासी नै भनेर हामीले भनिरहेका छौँ होइन, त्यसको हामीसँग प्रुफ छ। त उहाँ जस्तो एउटा व्यक्तिले पनि पढेर उहाँले आफ्नो क्षमताले भ्याएसम्म यो देशको प्रधानमन्त्री राष्ट्रपति बन्नु सक्छ भने ऊ पनि बन्नु सक्छ। त्यस कारणले गर्दाखेरि बिचमा हामीले एउटा चम्किलो ठुलो तारा बनाउनुको कारण चाहिँ त्यो हो। हरेक सानो ती मिलेर बसेका ताराहरूमध्ये जो कोही पनि त्यो बन्नु सक्छ। त्यस कारण त्यसरी चाहिँ हामीले एउटा सबैले समेट्ने गरी इभन आर्य बाहुन क्षेत्रीलाई पनि त्यहाँ समेटिने गरी उनीहरूको पनि त्यहाँ रेस आउने गरी चाहिँ त्यो झन्डालाई चाहिँ अलिकति सेतो पनि राख्नुपर्छ, किन आर्यहरूको वर्ण सेतो हो नि त उनीहरू पनि त्यहाँ आउनुपर्छ। त्यसो गरेपछि के भयो, बाहुन क्षेत्री पनि यहाँ अटायो, तपाईँ हामी पनि अटायौँ थियो होइन। त त्यो त्यसरी सबैले प्रतिनिधित्व गर्ने चाहिँ झन्डा बन्नुपर्छ भने चाहिँ हामीले चाहिँ त्यसको प्रस्ताव पनि राखिसकेका छौँ र हाम्रो माग पनि त्यही हो। र हामीले भनेको नै सबै हुनुपर्छ भने होइन, तर त्यस्तो खालको चाहिँ आउनुपर्छ भने चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले त्यसलाई अगाडि सारिसकेको छ। अब जनावर राष्ट्रिय जनावरको विषय धन्यवाद। त्यो अघि तपाईँले गाईको बारेमा सोध्नुभयो। गाई राष्ट्रिय जनावर भन्ने एउटा लाजस्पद कुरा हो। कुनै पनि राष्ट्रिय जनावर भनेको यस्तो हुनुपर्छ त्यसले त्यो देशको एउटा प्रतिबिम्ब झल्काओस्, त्यो देशलाई पहिचान गराओस् है। जस्तै अस्ट्रेलियामा कङ्गारू छ नि होइन, त कङ्गारू त विश्वमा कहीँ पाउँदैन नि त अस्ट्रेलियाको लागि त कङ्गारू जानु पर्यो र त्यहाँको भन्ने कुरा त्यसले चाहिँ एउटा कङ्गारूले आफ्नो देशलाई पनि प्रतिनिधित्व गरेको देखिन्छ नि त होइन। त त्यसरी नै नेपालमा पनि छन् त अरू होइन, कस्तुरी मृग छ, यहाँ गैँडाहरू छ होइन। अब त्यो गाई भनेको के, संसारमा गाई कहाँ पाउँदैन, कुन देशमा छैन भन्नुहोस् त, संसारमा गाई छ। अनि संसारमा त्यो गाई गोरु काटी खान्छ, फेरि संसारमा नेपाल बाहेक गाई नकाट्ने देश छ। अनि त्यो मान्छेले खाइरहेको खानेकुरा होइन, अब यहाँको बहुसङ्ख्यक थेप्चे चिम्सेले हिजो प्रापूर्वकालदेखि नै त्यसलाई पूजाआजामा चलाउने आफ्नो संस्कारमा त्यसलाई राख्ने गर्थ्यो, काट्ने गर्थ्यो, खाने गर्थ्यो। कसैले खाइरहेको चिजवस्तुलाई चाहिँ त्यसरी एउटा राष्ट्रिय जनावर बनाएर त्यसलाई चाहिँ खानुबाट प्रतिबन्धी लगाउनु भनेको त त्यो त एउटा अलिकति के साम्प्रदायिक भएन र। भनेपछि तपाईँहरूको माग भनेको गैँडा अथवा कुनै एउटा यस्तो जनावर होस्, यस्तो जनावर होस् जसले नेपाललाई प्रतिनिधित्व गरोस्, नेपालको प्रतिबिम्ब झल्कोस्, बस संसारले चिनोस्। नेपालमा त यस्तो छ, त्यसलाई एउटा भनौँ न पहिचानको रूपमा पनि संसारले चिन्छ नि त, त्यो होस् न। गाई कहाँ छैन देख्नु भएको छ नि, कुनै राष्ट्र छ गाई नभएको? अनि गाईको के अर्थ रह्यो त्यो राष्ट्रिय जनावर भने? त्यो वास्तवमा त्यो गलत छ। त्यस कारण त्यो चाहिँ फेरिनुपर्छ। त्यो कसैले खाइरहेको, कसैले पूजाआजा गरिरहेको, कसैले के गरिरहेको, त्यो एउटा आफ्नै ठाउँमा छैन। त्यस कारणले गर्दाखेरि त्यस्तो चिजलाई चाहिँ राखिनु हुँदैन, त्यो परिवर्तन गर्नुपर्छ भन्ने हो। ठिक छ, अब अन्त्यमा आएका छौँ हामी होइन। हामीले साखरे नेपाल पेजबाट पनि एउटा क्वेसन तपाईँहरूले राख्नुहोस्, हामी आजको हाम्रो अतिथिलाई हामी सोध्नेछौँ भनेर भनेको थियो र एकजनाले राख्नुभएको छ। म त्यो क्वेसन चाहिँ यहाँलाई अन्त्यमा एउटा क्वेसन राख्न चाहन्छु। विशेष गरी अहिले पनि हामीले तपाईँको
कुरा सुनिरहँदा अलिकति क्षेत्री बाहुनहरूलाई अलिक बढी नै उहाँहरूलाई चाहिँ अलिकति दमन गरेको हो कि भने जस्तो एउटा भान भनौँ न। त्यो के कति सत्य हो त्यो तपाईँहरूले नै बुझ्नुभयो होला। त्यही विषयलाई लिएर चाहिँ उहाँले एउटा क्वेसन गर्नुभएको छ क्या। उहाँको क्वेसन म जस्ताको जस्तै तपाईँलाई राख्नेछु। म आशिष पुमा राई, म एमएनओमा आस्था राख्ने मान्छे हो। प्रश्न उहाँले धेरै सोध्नु भएको छ, त्यो सिलेक्टेड प्रश्न चाहिँ म तपाईँलाई एउटा राख्नेछु। मेरो प्रश्न, एमएनओले बाहुनलाई गाली नगरी अघि बढ्न नसक्ने हो? अलि लामो छ है त। गाउँघरको बाहुनहरूको के दोष छ? सारा बाहुनहरूलाई गाली गर्नुहुन्छ के मैले पल्लो घरको कान्छा दाइलाई दुश्मन सोच्नुपर्ने हो? अब अझै छ उहाँको क्वेसन, मङ्गोलहरूले बिहे गरेको श्रीमतीलाई पनि दुश्मन सम्झिनुपर्ने हो भन्नाले आर्यन बिहे गरेछ भने हो? मलाई थाहा छ उनीहरूको पुर्खाले गल्ती गरेकै हो, तर उनीहरूको पुर्खाले गरेको गल्तीको सजाय किन गाउँघरको हलो जोतेर जीविका चलाउने बाहुनहरूलाई सजाय दिने? के सत्तामा बसेर शासन गर्ने बाहुनदेखि चाहिँ डर लागेर नाम किटान गरेर उनीहरूलाई गाली गर्न नसकेको हो भनेर चाहिँ उहाँले प्रश्न गर्नुभएको छ। धन्यवाद, यो धेरै राम्रो कुरा आयो। पहिलो कुरा के हुन्छ भन्दाखेरि कतिपय कुराहरू मान्छेले चाहिँ वास्तविक भित्री कुराहरू बुझेको हुँदैन है। त्यस कारणले अब विभिन्न सामाजिक सञ्जाल मार्फत विभिन्न अब व्यक्तिगत आफ्नो कुराको लागि मान्छेले त्यो कुराहरू पनि भइरहेको छ होइन। त एउटा कुरा के त भन्दाखेरि यो गाली होइन, जहिले पनि सत्य कुरा तितो हुन्छ, नमिठै लाग्छ है। म तपाईँलाई एउटा कुरा भन्छु, यहाँ मेरो भाषा चल्दैन, यो देशमा मेरो लिपि चल्दैन है होइन, यो देशमा मेरो इतिहास पढाइ हुँदैन है, यो देशमा मेरो संस्कार संस्कृतिले मान्यता पाएको छैन, यो देशमा मेरो वेशभूषाले मान्यता पाएको छैन। मैले उनीहरूकै लिपि पढ्दैछु, मैले उनीहरूकै भाषामा गीत पनि गाउँछु। यो मैले बोलेको भाषा मेरो लिम्बूको हो, यो बाहुनको होइन। मैले उनीहरूकै भाषामा चिठी पठाउँछु, लेख्छु। म उनीहरूकै संस्कार संस्कृतिहरू सबै कुरा उनीहरूको मान्दै आइरहेको छु होइन। भने आज मेरो आफ्नो अधिकार खोज्दा होइन, अधिकार खोज्दै जाँदा मैले कहाँ खोज्नु पर्यो? जसले मेरो अधिकार समाप्त पारिदियो त्यसलाई त मैले औँलाउनु पाउँछु कि पाउँदिनँ? इभन मेरो बाख्राले तपाईँको बाली खाइदियो, तपाईँ मलाई के भन्नुहुन्छ? सुरज दाइ, तपाईँको बाख्राले मेरो बाली खायो है, यस्तो नहोस् भन्नुहुन्छ नि। त्यसपछि फेरि पनि खायो भने तपाईँ के भन्नुहुन्छ? दाइ बाख्रा राम्ररी बान्नुहोस्, होइन भने ठिक हुँदैन, मेरो फेरि बाली खाइदियो त भन्नु पाउनुभयो नि। अनि फेरि पनि फुस्क्यो भने तपाईँ के भन्नुहुन्छ? खबरदार, आइन्दादेखि त्यसरी फेरि पनि खायो भने म तिराउँछु कि छोड्दिनँ भने तपाईँ रिस पोख्नु पाउनुहुन्छ। त्यो गाली हो कि त्यो तपाईँले उसलाई चाहिँ खबरदारी गरेको भनेपछि तपाईँहरूको कुरा क्लियर हुँदैन। त त्यस कारणले गर्दाखेरि जुन हाम्रो त्यो राई मित्रले जुन तरिकाले बुझे, हामीले सबै बाहुन क्षेत्रीलाई गाली गरेको होइन, हामीले गाली गरेको अघि पनि भनिरहेछौँ शासक बाहुन क्षेत्री। शासक त उनीहरू होइन नि त, उनीहरू पनि शासित होला, तर त्यसमा हामीलाई सरकार भएन। उनीहरू शासित भए तापनि उनीहरूको यहाँ भाषा चल्छ, उनीहरू गरिब भए तापनि गाउँमा बसे तापनि उनीहरूको यहाँ लिपि चल्छ, उनीहरू गाउँमा बसेर अरूकै घरमा काम गरी खाए पनि उसको वेशभूषा, भाषा, लिपि, संस्कार, संस्कृति सम्पूर्ण कुरो त यो राष्ट्रमा सुरक्षित छ नि त, उसको मानव अस्तित्व सुरक्षित छ होइन। त्योसँग हाम्रो सरकार भएन। तर हामीले उनीहरूको अधिकार खोज्नु खोजेको पनि होइनौँ। हामीले यहाँ भनेको सुन्नु भएको छ, बाहुन क्षेत्रीको भाषा चल्नु हुँदैन, यहाँ बाहुन क्षेत्रीको लिपि पढाइ हुनु हुँदैन, बाहुन क्षेत्री यहाँ बस्नु हुँदैन, खेदाउनुपर्छ भने कहीँ सुन्नु भएको छ? उनीहरूलाई मार्नुपर्छ, काट्नुपर्छ, उनीहरूको दसैँ मान्नु दिनु हुँदैन हामीले भनेको छ। गाई पुज्नु हुँदैन भने चाहिँ उनीहरूलाई गाई पुजोस्, पिसाब पियोस्, जेसुकै गरोस्, हामीले सरकार भएन होइन। त उसको त हरेक कुरो त उसले पायो नि त होइन। त हाम्रो कुरो उसको पुर्खाले नाश गरिदियो भने हामीले खोज्नु नपाउने, हामीले खोज्दाखेरि उसलाई यदि गाली लाग्छ भने उसले त्यो गाली नै मान्छ भने त्यो हाम्रो आपत्ति होइन। तर हाम्रो भने बारम्बार भनिरहेका छौँ, हामी यहाँ समानता चाहन्छौँ, भातृत्व चाहन्छौँ, स्वतन्त्रता चाहन्छौँ है। किन? हामी सबै एउटै हो, हामी सबै बराबर हो। उसले हामीले यत्रो दमन शासन गर्दाखेरि पनि अहिलेसम्म हामी सही रहँदाखेरि उनीहरूलाई राम्रै लाग्यो। अब हामीले आफ्नो आवाज उठाउनु थाल्यो, आफ्नो अधिकार खोज्नु थालेपछि उनीहरूलाई गाली लाग्नु थाल्यो भने त्यो उनीहरूको गल्ती हो। र त्यो राई मित्रलाई पनि के भन्छु भन्दाखेरि तपाईँले जुन एउटा बाहुनलाई चाहिँ गाली गरेकोमा जुन गुनासो गर्नुभयो होइन, उहाँलाई तपाईँले के सन्देश यहाँबाट दिनुहोस् भन्दाखेरि उहाँ त्यो राई मित्रको लिपि यो देशमा चल्दैन, बाहुनले नै जलाएको। उहाँको भाषा यहाँ कुनै पनि कानुनी अड्डा अदालतमा प्रहरी प्रशासनमा राईको भाषा चल्दैन। त्यो कसले बनाएको? त्यो कानुन बाहुनले नै बनाएको है। उहाँले राईनी लिएर बस्छ,
उहाँले बाहुनी लिएर बस्यो त्यो राई लिम्बू घरमा कसै घरमा त्यो आपत्ति हुँदैन, तर राईनी लिम्बुनी बाहुनको घरमा गयो भने त्यहाँ स्वीकार्दैन है, त्यो पनि उहाँले भुल्नु भएन। र यहाँ बहुसङ्ख्यक जात जातिलाई चाहिँ दलित अछुत बनाएर राख्ने चाहिँ राई लिम्बू गुरुङ मगर होइन, कुनै पनि कामी दमाई सार्कीलाई दलित बनाउने, राई लिम्बू गुरुङ मगरलाई अप्रत्यक्ष रूपमा अछुत बनाउने होइन, यी सबै कसले गर्यो? बाहुनले नै होइन। त्यस कारण उहाँले के स्मरण गर्नुपर्छ भन्दाखेरि उहाँलाई यो देशमा आफ्नो इतिहास चाहिन्छ चाहिँदैन, आफ्नो भाषा चाहिन्छ चाहिँदैन, आफ्नो लिपि चाहिन्छ चाहिँदैन, उहाँको मानव अस्तित्व यो देशमा उहाँलाई चाहिन्छ कि चाहिँदैन, या सधैँ एउटा पशु तुल्य भएर एउटा दासत्वको जीवन बाँच्ने हो भने त्यो हाम्रो भनाइ के होइन। तपाईँको भनाइको आशय बुझियो कि यही कुरालाई जोड्दिनु है के दिनुहोस् भन्दाखेरि तपाईँहरू क्लियर हुनुहोस्, क्लियर गर्नु दिनुहोस्। मङ्गोल नेसनल नेसनले के गरेछ भन्दाखेरि हामीले लडिरहेको लडाइँ बाहुन क्षेत्री पनि यहाँ सुरक्षित हुनुपर्छ र हामी पनि सुरक्षित बस्नुपर्छ। 80 र 20 को कुरा आउँछ। मङ्गोलहरू 80% भएको हुनाले 80% अधिकार हाम्रो हुनुपर्छ र बाहुनहरू 20% भएको हुनाले 20% उसले पनि अधिकार पाउँछ। बाहुन क्षेत्री खेदिने, भगाउने, खेदाउने, लखेट्ने होइन, उसको यहाँ भाषा चल्नुपर्छ, लिपि चल्नुपर्छ, उसको पनि राजनीतिक सुरक्षा यहाँ अधिकार हुनुपर्छ, भाषिक भूमि सम्पूर्ण उसको पनि हुनुपर्छ, ऊ पनि मानव अधिकारभित्र यहाँ बस्न पाउनुपर्छ र हामी पनि पाउनुपर्छ। तर बाहुनको केही पनि लुटिएको छैन, लुटिएका हाम्रा छन् त हाम्रो खद्दा कसैलाई गाली जस्तो लाग्छ, कसैलाई दुःख लाग्छ भने त्यो उनीहरूको कुरा हो, हाम्रो होइन। उनीहरू अब क्षेत्री बाहुन मित्रहरू चाहिँ डराउनु पर्ने अवस्था छैन। किन डराउनु? अनि अलिक कुरा आयो कि यहाँ एकजना अब यहीँकै समुदायमा पनि यहाँ हेर्दाखेरि चाहिँ क्षेत्री बाहुनको बसोबास अलिकति कम देखिन्छ, उहाँहरू चाहिँ के अरे उहाँहरूको मेजोरिटी छैन। त्यसो हुँदाखेरि के छ भने अलिकति गुनासो आउँछ, 2-4 घर बाहुनलाई पनि खेप्ने भए भन्ने हिसाबले उहाँहरूलाई चाहिँ तपाईँ कसरी आश्वस्त दिलाउन चाहनुहुन्छ? भोलि मङ्गोलको सत्तै आए पनि तपाईँहरूलाई हामी यो ठाउँमा राख्छौँ र हामी एउटा भाइचारामा रहन्छौँ भन्ने चाहिँ कसरी आश्वासन दिनुहुन्छ? पहिलो कुरा के छ भन्दाखेरि मङ्गोल नेसनको विधि विधानको कुरा आउँछ। हामीले के भनिरहेका छौँ, हाम्रो विधान हुँदा उल्लेख छ, कुनै पनि शत्रुको शरीरबाट एक थपा रगत पनि आउनु भएन। मान्छे मार्नु ठुलो कुरा होइन, मान्छे बचाउनु ठुलो कुरा हो। त्यसकारण मङ्गोल नेसनले लडिरहेको लडाइँ भनेको कसैलाई मार्नु, लखेट्नु, कसैको अधिकार खतम पार्नु होइन, मान्छे बचाउनुको लागि लडिरहेको हुनाले उनीहरू पनि त मानव हुन्। त्यसकारणले गर्दा हाम्रो सत्ता आए पनि उनीहरू यहाँ सुरक्षित बस्नुपर्छ। अझै हाम्रो सत्ता आएपछि अझै उनीहरूलाई राम्रो फाइदा के छ भन्दाखेरि जुन एउटा हामीले लोकतन्त्रलाई अगाडि सारेर जुन एउटा लडिरहेका छौँ नि, लोकतन्त्र भन्ने के त भन्दाखेरि जनताको शासन अथवा जनताको सर्वै सम्पूर्ण अधिकार आउने कुरा हो। त उनीहरू पनि यहाँ सुरक्षित रहनुको लागि र हामी पनि सुरक्षित रहनुको लागि र हामी सबै मिलिजुली बाहुन क्षेत्री राई लिम्बू गुरुङ सबै मिलिजुली बस्नुको लागि चाहिँ हामीले लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार भनेर जुन हामीले लडिरहेका छौँ त्यो आइ पनि सकेछ लगभग होइन, र त्यहाँ समानता, भातृत्व, स्वतन्त्रताको कुरा गरेका छौँ नि होइन। त्यो भन्नुको अर्थ के त भन्दाखेरि बाहुनले नाचोस्, खेलोस्, कुदोस्, उफ्रोस्, संस्कृति उसको संस्कृत बोलोस्, हाँसोस्, उसको भाषा लिपि जेसुकै गरोस् होइन, त्यहाँ हाम्रो कुनै पनि दिलचस्पी छैन। त्यो पनि संरक्षित हुनुपर्छ, ऊ पनि सुरक्षित हुनुपर्छ। त्यो फुल्ली उसले यहीँ बसेर रमाउनु पाउँछ, उसको कुनै पनि एउटा सानोभन्दा सानो अधिकार पनि मङ्गोल नेसनले हरण गर्दैन अथवा दबाउँदैन। त त्यस कारणले गर्दाखेरि बाहुन क्षेत्री मित्रहरूलाई म के भन्छु भन्दाखेरि सबैभन्दा पहिले अबको आउने युवा बाहुन क्षेत्रीहरूले, आउने पुस्ताले के पनि बुझ्नुपर्छ भन्दाखेरि जुन हिजो उहाँहरूको एउटा पुर्खाले ल्याएको जुन एउटा संस्कार थियो, जुन उनीहरूको एउटा धर्म थियो, जुन एउटा हिन्दूवाद थियो, बाहुनवाद थियो, जुन मनुस्मृति थियो, जुन जानकी कौटिल्य भन्ने उनीहरूको ग्रन्थहरू छ, ती कुराहरूबाट चाहिँ उनीहरू अलिकति माथि आउनुपर्छ। किन आउनुपर्छ भन्दाखेरि उनीहरूले मनुस्मृति अनुसार कानुन बनाएर हामी थेप्चे चिम्से बहुसङ्ख्यक यहाँका राई लिम्बू गुरुङ तथा मूलवासी मङ्गोलहरूले त त्यहाँ पनि खतम पारेको छ। उनीहरूको महाभारतमा पनि त्यसै गरेको छ, रामायणमा पनि त्यसै गरेको छ होइन। त ती कुराहरू चाहिँ उनीहरूले पनि अध्ययन गरेर त्यस्ता षड्यन्त्रकारी कुराहरू चाहिँ उनीहरूले पनि त्याग्नुपर्छ र भाइचारा भएर आउनुपर्छ। हामी भाइचाराको लागि हिँडिरहेका छौँ, उनीहरूलाई मार्ने, लखेट्ने भन्ने होइन। मेरो पनि घरछेउमा बाहुनहरू छ त, सँगै हिँड्छौँ, सँगै खान्छौँ, खेल्छौँ। उनीहरूले यो कुरा कहिले पनि गएर सोध्नुहोस्, सुरज लिम्बूले यहाँ तपाईँलाई फर्काउँछ भनेर उनीहरू मसँग सल्लाह लिन आउँछ, म उनीहरूसँग सल्लाह लिन जान्छु। सामाजिक सद्भाव छ। हाम्रो लडाइँ कहाँ भन्दाखेरि कुनै बाहुन क्षेत्रीसँग त्यसरी व्यक्तिगत हिसाबले होइन, हाम्रो लडाइँ भनेको राजनीतिक लडाइँ चाहिँ हो। बाहुन क्षेत्रीले जुन एउटा नीति बनाएको छ नि उनीहरूको पुर्खाले, त्यो नीतिको विरुद्धमा चाहिँ हामी लडेको, बाहुन क्षेत्रीको विरुद्धमा होइन। जुन उनीहरूको पुर्खाले
जस्तै अब ढुङ्गालाई दुध खुवाउने चलन छ, मान्छेलाई मुत खुवाउने, कुकुरलाई घरभित्र पस्नु दिने चलन छ, मान्छेलाई पस्नु दिँदैन होइन। त्यो त देखिरहनु भएको छ नि। तपाईँले त्यहाँ पश्चिमको घटनामा देख्नु भएको छ, एउटा आर्यको छोरी एउटा दलितले भनेर, अब दलित हामी भन्दैनौँ, मङ्गल भन्छु, उसले ल परेको अथवा बिहे गर्ने कुरा सुनेपछि त्यसले मार्यो नि त होइन। तपाईँ किन कामी दमाई मान्छे होइन, राई लिम्बू गुरुङमर मान्छे होइन, अनि हामी चाहिँ उनीहरू जस्तो बाँच्नु नपाउनु, उनीहरूको छोरी चाहिँ हामीले ल्याउँदा र हामीले उनीहरूको लाँदा के फरक पर्यो? हामी त त्यो चाहन्छौँ, लानुहोस् भाइचारा भएर बसौँ न। कामीले बिहे गरोस्, राईले बिहे गरोस्, लिम्बूले बिहे गरोस्, बाहुनले बिहे गरोस्, गर्नुहोस् होइन। अनि पो राष्ट्रिय एकता हुन्छ होइन, राष्ट्रमा एउटा सामाजिक सद्भाव हुन्छ, तपाईँ हामीमा एउटा राम्रो विचार आउँछ। अब उनीहरूले लिएको नि त विभेद त, राई लिम्बू गुरुङ मगर कामी दमाईले लिएको विभेद, जातीय विभेद उनीहरूले लिएको, संस्कृत विभेद उनीहरूले लिएको, धार्मिक विभेद उनीहरूले लिएको, एउटा हरेक विभेद त उनीहरूबाट सुरु भएको नि। त त्यो विभेदकारी नीतिलाई चाहिँ अन्त गरेर चाहिँ समानता, भातृत्व र स्वतन्त्रताका लागि चाहिँ डाक्टर गोपाल गुरुङले अथवा मङ्गल नेसनल नेसनले चाहिँ लडिरहेको, कसैलाई मार्ने खेदाउने भनेर त्यो खालको चाहिँ त्यो वया त्यो मिठा। ठिक छ, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आएका छौँ होइन। अब मैले तपाईँलाई सोध्न छुटाएको र तपाईँले साह्रै भन्न चाहेको केही त्यस्तो छ भने तपाईँले राख्न सक्नुहुन्छ। अब त्यस्तो कुराहरू त धेरै छ है। अब मलाई जहाँसम्म लाग्छ, जबसम्म तपाईँहरूले पनि मङ्गल नेसनल नेसनले गहिराएर अध्ययन गर्नु सक्नुहुन्न तबसम्म त्यो कुराहरू पनि आउँदैन होइन। भित्री कुराहरू चाहिँ के छ, अथवा मैले चाहिँ सम्पूर्णलाई के भन्न चाहन्छु भन्दाखेरि मङ्गल नेसनल अर्गनाइजेसन भनेको चाहिँ एउटा लोकतन्त्रवादी हो, स्वतन्त्रतावादी हो। त्यस कारणले गर्दाखेरि मङ्गल नेसनल अर्गनाइजेसनले चाहिँ स्थापना कालदेखि नै सबै मानव चाहिँ एउटा मानव दर्जा पाएर समान रूपले बस्नु पाउनुपर्छ। अब यो देश जसरी उनीहरूले एउटा 4 जात 36 वर्णको साझा फुलबारी भनेर चाहिँ एउटा जुन नाम दिएको छ होइन, त्यो जुन एउटा 4 जात भन्ने चाहिँ त्यहाँ गलत आयो, साझा फुलबारी भने जुन एउटा उहाँले भन्नुभएको छ, त्यसरी नै नेपालमा चाहिँ सबै समुदाय, सबै जात जाति फुलेको, रमाको, हाँसेको हेर्नु चाहन्छ मङ्गल नेसनल अर्गनाइजेसन। तपाईँको पनि अधिकार होस्, हाम्रो पनि होस्, उसको पनि होस्, सबैको होस्, र यो देशमा हामी र हाम्रो भन्ने भावना चाहिँ आउनुपर्छ भन्ने मङ्गल नेसनल अर्गनाइजेसनले चाहिँ अहिलेसम्म त्यही वकालत गर्दै आइरहेछ। त्यसरी भएन भने के हुन्छ भन्दाखेरि हाम्रो देश खत्तम भएर जान्छ। जसरी एउटा हामी जातीय विभाजन, धार्मिक विभाजन, सांस्कृतिक विभाजन, सम्पूर्ण कुराले हामी यसरी विभाजन हुँदै हुँदै विभेदकारी जुन एउटा नीतिमा बाँचिरहँदाखेरि तपाईँ हामी सबै पतन भएर जान सक्छौँ। एक दिन हामी पनि रहँदैन, हाम्रो देश पनि रहँदैन, यहाँ जे पनि हुनसक्छ, गृहयुद्ध पनि हुनसक्छ, जे पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि अबको समय भनेको हात हतियार भन्दा पनि हामीले एउटा विचारले लड्नुपर्छ। एउटा कलमको टुप्पोले हामी बन्दुकबाट निस्केको ती बुलेटलाई चाहिँ कलमको टुप्पोले रोक्नुपर्छ र हामी वैचारिक क्रान्तिलाई अगाडि सार्नुपर्छ भनेर चाहिँ कसैको पनि मन धन हानि नहुने गरी चाहिँ हामी सबै मिलेर बस्नुपर्छ। हामी सबैको यो साझा देश हो भनेर चाहिँ हामी हिँडिरहेका छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्णलाई म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि मङ्गल नेसनल अर्गनाइजेसनको बारेमा जबसम्म तपाईँ हामीले गहिराएर अध्ययन गर्दैनौँ तबसम्म हामीले यसलाई बुझ्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि ती कतिपयले एक दुईजनाले सामाजिक सञ्जालमा अराजक कुराहरू लेखेका हुन्छन्, कति व्यक्तिगत आफ्नो रिसिभीको कारणले त्यो कुराहरू गरेका हुन्छन्। मङ्गल नेसनल अर्गनाइजेसनलाई चाहिँ एउटा गलत देखाउने एउटा कोसिस गरिरहेका हुन्छन्, त कति शत्रुको पक्षबाट पनि त्यो भइरहेको छ। जस्तै एउटा उदाहरण पनि दिन चाहन्छु। श्रीनिवास आचार्य भने हिन्दूहरूको गुरु हुनुहुन्छ, हिन्दूको धर्मगुरु। श्रीनिवास आचार्यले आजभन्दा 2 वर्ष अगाडि आफूलाई गोली हानेर चाहिँ मङ्गल नेसनल अर्गनाइजेसन हाम्रो पर्चा फ्याँकेर चाहिँ मङ्गलको चाहिँ बदनाम गर्ने काम पनि गरेको थियो। ती कुराहरू पनि हामीले भोगिसकेको हुनाले चाहिँ हाम्रो शत्रुहरूबाट अथवा नेपालमा कोही पनि सुख शान्ति र समृद्धि भएर मिलेर बस्नु नचाहनेहरूले, त्यस्ता तत्त्वहरूले अराजक कुराहरू चाहिँ फैलाइरहेको हुन्छ मङ्गल नेसनल अर्गनाइजेसनको बारेमा, एमएनएको बारेमा। त्यस कारणले गर्दाखेरि सम्पूर्णले चाहिँ मङ्गल नेसनल अर्गनाइजेसनको बारेमा चाहिँ बुझेर अध्ययन गरेर तपाईँहरूले चाहिँ अगाडि बढ्नुहोला अथवा कुराहरू अगाडि ल्याउनुहोला भन्न चाहन्छु। र यति भन्दै अहिलेसम्म जति पनि हेरेर बसिदिनु भयो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मङ्गल नेसनल अर्गनाइजेसनले चाहिँ कसैको मन धन हानि हुने काम गर्दैन र मङ्गल नेसनल अर्गनाइजेसनले कसैलाई खेदाउने, मार्ने, काट्ने काम पनि गर्दैन। यसमा सबै ढुक्क रहनु अनुरोध गर्दै मङ्गल नेसनल अर्गनाइजेसन चाहिँ सबैको निम्ति एउटा फलदायी र लाभदायक छ भन्दै यहाँहरू सम्पूर्णलाई चाहिँ यति आफ्नो विचार भन्दै। ठिक छ, तपाईँको विचारहरू हामीले सुनौँ है। एकदमै तपाईँको व्यस्त समयलाई हामीलाई दिनुभयो। संवाद र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धेरै धन्यवाद र यहाँको
साखारे युट्युब च्यानलका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि अहिलेसम्म अझेलमा परेका अथवा हामीले चाहेर पनि यसलाई अगाडि ल्याउन नसकेका केही कुराहरू, हाम्रो विचारहरू चाहिँ यहाँहरूको च्यानल मार्फत चाहिँ एउटा उजागर गर्ने, सबै जनतामाझ पुर्याउने एउटा अवसर दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद र जय मङ्गल पनि भन्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, आज हामीले अलिकति तपाईँहरूलाई पृथक विषयमा कुराकानी गऱ्यौँ र आज हामीले पछिल्लो राजनीतिक दलहरू जो एउटा ठुला पार्टीहरू त्यसपछिका साना पार्टीहरू पनि उदाउँदो क्रममा छन् र आज हामीले विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य सुरज फम्बो लिम्बुज्यूसँग कुरा गरौँ र पक्कै पनि तपाईँहरूलाई कस्तो लाग्यो तपाईँहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ। यो हाम्रो साखारे नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। आउँदा दिनहरूमा तपाईँहरूको सल्लाह सुझाव अनुसार नै हामी अगाडि बढ्नेछौँ भन्दै क्यामेरामा सागर श्रेष्ठ र प्रस्तुता म चन्द्र लकान्द्री बिदा चाहन्छु। हस्त नमस्ते।